अब हामी मयुङ डाँडामा माथिको डाँडा पुग्नेछौँ र एकदमै रमाइलो गर्नेछौँ। अहिले पनि रमाइलो एकदमै भइरहेको छ। यद्यपि अझै हामी त्यहाँ माथि गएर रमाइलो गर्नेछौँ। गाइजहरू हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। अब बिस्तारै यो डाँडाहरूमा हामी उँभो डाँडातिर लाग्नेछौँ। हाम्रो चाहिँ यहाँ सेकुवा पोल्ने कार्यक्रम धम्माधम अझै पनि हुँदैछ। ल एकचोटि सबले हाई भनिदिनु होला। हेलो सम्झना सिस्टरले हाई गरिदिनु होला। हिमाल हेरेर आइयो कि हिमाल कस्तो लाग्यो तपाईँलाई? हिमाल त हिमाल जस्तै रहेछ तर राम्रो लाग्यो? मन हावाले मलाई ढुङ्गा पुग्ने बनायो। जस मन पर्यो तपाईँलाई? एकदम राम्रो छ हजुर, एकदम राम्रो। हिमाल चिन्नुभयो? हजुर हिमाल चिन्नुभयो? हिमाल कुन हिमाल भन्छ थाहा भएन। यो सगरमाथा श्रृङ्खलामा पर्छ। यो त्यस कञ्चनजङ्घाहरू हो झन् लग त ए यो हिमाल मकालो हिमाल भन्छ है यसलाई। हजुर चिन्नु भयो? मकालो हिमाल देख्न पाइयो। यो ओल्लो मकालो उ त परको धौलागिरी होला सायद। ल त्यस तपाईँले हिमाल पनि हेर्नुभयो, तपाईँलाई खुसी भयो हो त? साथीहरू हाम्रो चाहिँ मुटु काप्ने टाइपको छ। र साथीहरू फेरि पनि एकचोटि भोल्टेज चार्ज गरिदिनु होला। के भयो? एकचोटि फेरि सबले हाई गरिदिनु होला प्लिज। नाति नाति होइन त्यसरी हाई होइन नि। त्यसरी कसरी हाई हो? त्यो मासुको टुक्रा देखेर हाई हुन्छ नाति। नाति खोइ त। ल नातिको तर्फबाट हाई आएन होइन। दर्शक वृन्दहरू रिसाउन सक्नुहुन्छ। मलाई के भन्न चाहन्छु नाति? नाति केही पनि भन्न चाहन्छ होइन, मासु नै सो हाम्रो यहाँ कम्प्लिट यहाँ सुताइ बवाल तरिकाले हुँदैछ। अब यहाँ सबैजना हामी यहाँ विस्तृत रूपमा सुतिरहेका छौँ। यता हाम्रो विजय दाजु पल्टिरहनु भएको छ। हाम्रो सासा बहिनी पनि धेरै सुतिरहेको छ। नाति भर्ती भित्तामा अडेर सुतिरहेको छ। म काका हेलमेटै लाएर सुतिरहेको छ। यता हाम्रो सुगम भाइ पुरै मुखै छोपेर सुतिरहेको छ। जम्मा जीवितहरू तिनले। सो हाम्रो यहाँ चाहिँ अब सबै कार्यक्रमहरू समाप्त भइसकेको छ। अब हामी मयुङ डाँडामा प्रस्थान गर्थ्यौँ। हिजो राति हामी यही गोठमा बसेको थियौँ। यतापट्टि हेर्नुभयो भने हिमालहरू देख्नुहुन्छ होइन। त्यसपछि हामी यतातिर अब हामीले राख्दैछौँ। हिजो राति चाहिँ हामी यो तलको गोठमा बसिरहेको थियौँ। एकदमै रमाइलो भइरहेको थियो तर अत्यधिक हावा चलिरहेको अवस्था थियो। एकदमै राम्रो खालको दृश्य देखिरहेको छ। मयुङ डाँडाबाट हामी चाहिँ गफ गर्दै बसिरहेको अवस्था छ र यहाँ चाहिँ एकदमै धेरै नै हावा चलिरहेको अवस्थाले गर्दाखेरि चाहिँ यति राम्ररी चाहिँ भ्यूहरू चाहिँ क्लियरली खिच्न सकिने यसको लागि छिमेकी छौँ। अगाडि अझै पनि हामी विभिन्न सुन्दर दृश्यहरू देखाउँदै अगाडि बढ्नेछौँ। सो गाइजहरू एकदमै धेरै हावा चलिरहेको अवस्था छ। हावाले गर्दाखेरि चाहिँ ड्रोन पनि मजाले उडाउन पाइरहेको छैन। एकदमै हावाले चाहिँ एकदमै टेन्सन दिइरहेको अवस्थाले गर्दाखेरि चाहिँ हामी यो डाँडाको पिकमा बसेर भिडियो सुट गर्ने कार्यक्रम गरिरहेको छौँ। हाम्रो काका फोटो खिच्नमा व्यस्त अवस्थामा हुनुहुन्छ र वरिपरि चाहिँ एकदमै ब्युटिफुल सेतो हिमालहरू देखिरहेको छ। अब हामी त्यो माथिको चाहिँ पिकबाट चाहिँ झर्दैछौँ। यहाँ हाम्रो नाचगान कार्यक्रम हुँदैछ।
यसरी हाम्रो नाचगान कार्यक्रम सकिसके पश्चात अगाडिको यात्राहरू अगाडि बढिरहेछ। यहाँको सुन्दर पहाड हिमाल हेर्दै हेर्दै हामी अगाडि बढिरहेका छौँ। हामी हरिया हरिया अग्ला पहाडहरूलाई नाच्दै नाच्दै अगाडि बढिरहेको छौँ। आज नयाँ वर्षको पहिलो दिन भएको कारणले गर्दाखेरि पनि धेरै भ्रमण गर्न आउने चाहिँ यहाँ साथीहरू चाहिँ वरिपरि देख्न सक्नुहुन्छ। वरिपरि रहेको चाहिँ हिमाल छेउछाउमा रहेको गुराँसघारी आदिले एकदमै मन बुझाइरहेको मलाई महसुस भइरहेको छ। हामी अगाडि बढिरहेको छौँ। यो हरियो चौरले भरिएको सुन्दर हाम्रो यो यात्रालाई अगाडि बढाइरहेका छौँ। एकदमै इन्टरटेनिङ अनि रमाइलो महसुस भइरहेको छ। तपाईँहरूलाई कस्तो महसुस हुँदैछ तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यद्यपि हावा अत्यधिक चलेको कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई केही प्रब्लमहरू त हुन त भइ नै रहेको छ। यद्यपि हामी अगाडि बढि नै रहेका छौँ र यो यात्रालाई अझै पनि हामी कन्टिन्यू गर्ने सोच गरिरहेका छौँ। सुन्दर पहाडको फेदीमा चाहिँ गाईबस्तुहरू आनन्दले चलिरहेका छन् र छेउछाउमा चाहिँ एकदमै राम्रो गुराँसघारी, जुन गुराँसघारीमा चाहिँ चिमलहरू पनि रहेको छ र पिङ्क कलरको रेड कलरको गुराँसहरूले डाँडा काँडालाई अत्यन्तै मनमोहक बनाइरहेको महसुस गरिरहेको छु मैले। साथीहरू डाँडामा बसेर घाम ताप्दै र हामी अगाडि चाहिँ अब लाग्दैछौँ। आजको हाम्रो गन्तव्य भनेको चाहिँ ठ्याक्कै तल सावा होमस्टेमा रहनेछ। हामी साथीहरूसँग विभिन्न भलाकुसारी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। अब केही बेरभित्रमै हामी सावा होमस्टेमा पुग्नेछौँ र आज हामी त्यहाँ आफ्नो वासस्थानको लागि प्रबन्ध मिलाउनेछौँ। यो चाहिँ अलिकति हाँसपोखरीभन्दा मास्तिरको गुराँसघारी रहेको छ। यहाँबाट पनि पर सावा होमस्टे देख्न सक्नुहुन्छ तपाईँहरू सबैजनाले। अब हामी एउटा सानो 4-5वटा पसलहरू जस्तो रहेको ठाउँ रहेछ, यसलाई हामी क्रस गरेर चाहिँ अगाडिको यात्रा तय गर्नेछौँ र आज हामी समय मिलेसम्म चाहिँ हाँसपोखरी पनि भ्रमण गर्ने जमर्को गर्नेछौँ। यसो भन्दा भन्दै हामी सावा होमस्टेमा आइसकेका छौँ। अब हामी सावा होमस्टेको बारेमा चाहिँ भोलि देखाउनेछौँ। सो फाइनली यहाँ गुराँसहरू एकदमै फुलिरहेको छ रातो कलरमा। यहाँबाट चाहिँ हाम्रो प्रवेशद्वार हो कि जस्तो लाग्यो मलाई। यतापट्टि चाहिँ हाम्रो गुराँस कारखाना र सङ्गम भाइ अनुहारमा मुस्कान सहित आउँदै हुँदैछ। एकदमै भाइको ठिक छ,
अनि एकदमै रमाइलो भइरहेछ हाम्रो सासाले पनि मुस्कान दिइरहेछ एकदम ठिक छ ल धन्यवाद मुस्कानको लागि सम्भवतः सब्सक्राइबरहरूले पनि मन पराउनुहुन्छ होला सासाको मुस्कानलाई बेस ठिक गर्नुभएको छ एकैचोटि धेरैवटा टिकट गर्दाखेरि के हुन सक्छ दाजु डिस्काउन्ट हुन्छ हजुर हामी त्यही गर्न सक्छौँ कतिजना 8 जना 7 जना पो छ 7 जनासम्म त हामीले छेडिराखेको छौँ बच्चाहरूलाई चाहिँ हामीले गरेको छौँ हाम्रोसँग भाइले यहाँ ड्रोन थन्काउँदै भाइले यहाँ ड्रोन पुरै थन्काउँदै गरेको अवस्था एन्ड दिस इज हासपोखरी सो हाम्रो अङ्कल यो हाम्रो हासपोखरीको एक चरण राउन्ड हानेर आइसक्नु भएको छ र अब हामी लगभग यो गुराँसघारीको आसपासमा रहेर यो भिडियो खिच्ने कार्यक्रमलाई इन्डिङ गर्नेछौँ अब तपाईँहरूलाई यहाँको केही बिरोलहरू म देखाउनेछु तपाईँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनु होला गाइजहरु यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ हासपोखरी रहेको छ भोजपुर जिल्लाको चाहिँ टेम्के मयुङ गाउँपालिकामा अवस्थित चाहिँ यो तिम्मामा पर्दछ र यो गुराँसघारी देख्न सक्नुहुन्छ बवाल टाइपको देखिरहेछ अनि यता चाहिँ रहेको छ हाम्रो हासपोखरी एकदमै फेमस हासपोखरी रहेको छ र यता पनि गुराँसको बोटहरु देख्न सक्नुहुन्छ एनीवे तपाईहरुलाई चाहिँ यो हासपोखरीमा आउन चाहनुहुन्छ भने तपाईहरु पनि आउन सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ यो गुराँस ढकमक्क फुलेको अवस्था छ एकदमै बवाल देखिरहेछ है त सो हाम्रो सँग भाइले फोटोग्राफी गर्दै हुनुहुन्छ भने हाम्रो काकाले चाहिँ सिस्नुको कोट लगाइवरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ मोडलिङको पोजिसन दिँदै हुनुहुन्छ उहाँले सङ्गम भाइले चाहिँ यतातिर टाइमर अन गरिवरी डिएसएलआरबाट फोटो खिचिरहेको अवस्था हाम्रो काकाले हाम्रो काका पनि भिटेनको फ्यान भइसक्नु भएको छ उहाँले सिस्नुको कोट लगाइवरी चाहिँ जीवप भाइको चाहिँ गीत गाउनुहुन्छ जीवप भाइको सपोर्ट गर्छु तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने भाइ तिमी धेरै गाजा लगाऊ गाजा गोटी खाएर तिमी अलिक बिग्रो नत्र तिमीसँग भएको ट्यालेन्ट एकदम मलाई मन पर्यो लेकिन गोटीमा चाहिँ भाइ हामी चाहिँ भर्खरै मात्र हासपोखरी घुमिसकेर लाग्दैछ यो उकालो बाटो यो चाहिँ यसको प्रवेशद्वार रहेको छ हामी
हामी हाँसपोखरीबाट उकालोतर्फ लाग्दैछौँ। मयुङ डाँडाको पल्लो छेउको एकदम सुन्दर दृश्य रहेको छ र साइडमा रहेको छ गुराँसखारी। हामी चाहिँ यहाँ ड्रोन उडाउने तर्खरमा छौँ। अब सङ्गम भाइले ड्रोनलाई चाहिँ यहाँ पुरै जडान गर्ने तर्खरमा हुनुहुन्छ र यता हाम्रो काकाले चाहिँ ड्रोन उडाउने तर्खरमा हुनुहुन्छ। हेरौँ अब ड्रोन भ्यू कस्तो हुन्छ तपाईँहरू हेर्न पाउनुहुनेछ। आजको मयुङ भ्रमणको दोस्रो भागको दृश्यहरू यति नै देखाउन चाहन्छौँ र अन्य बाँकी दृश्यहरूलाई चाहिँ भाग 3 मा देखाउने कोसिस गर्नेछौँ। त्यसका लागि दृश्य दिप्साले युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। बाँकी भाग 3 मा।